박후 언전 저우들이 언전! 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 आदरणीय खेल प्रेमी दर्शक महानुभावहरु तपाईलाई स्वागत गर्न चाहन्छु विशाल ब्लगमा आज थोरै समय हामी ढिलो भइसकेको छ यहाँ राति नै बस्तीबा क्लबद्वारा आयोजना गरिएको 9-a-side खुला नकआउट फुटबल प्रतियोगिताको आजको अन्तिम सेमी फाइनल यानि कि दोस्रो सेमी फाइनल गेम चैनपुर एफसी भर्सेस राति नै बस्ती नयाँ बस्ती युथ क्लब बीच भइरहेको छ हामी देख्न सक्छौँ यहाँ खेल मैदान को उत्तरी भाग में नया बस्ती राप्ती नया बस्ती युवा क्लब देखना सक्छौं भने खेल को खेल मैदान को दक्षिण भाग में चैनपुर एफसी देखना सक्छौं हामीले खरानी कलर को जर्सी में देखना सक्छौं हामीले राप्ती नया बस्ती युवा क्लब लाइट ब्लू एंड ब्लैक सँग मिसिएको त्यहाँ अर्को जर्सीमा देख्न सक्छौ हामी चैनपुर साजन श्रेष्ठ सन्देश थिए त्यहाँ सौरभ सौरभ हामी स्पास गर्न पुगे अञ्जन चौधरी सौरभ साजन श्रेष्ठ मुख बनाउँदै यहाँ सौरभ छन् सौरभ दशमनायन त्यहाँ विपिन कडेल थिए जर्सी नम्बर 7 सौरभ सौरभ ड्राइभ फ्ल्याङ्कमा यहाँ जर्सी नम्बर 11 आयुष थापा क्लियर गरिदिए सञ्जीव श्रेष्ठ थिए राइट फ्ल्याङ्कमा नयाँ बस्तीको लागि त्यसमा 14 यो अवसर हुन सक्थ्यो त्यहाँ सन्देश सौरभ विपिन कडेल मिस पास गर्न पुगे त्यहाँ सौरभ राणा आदेश राणा आदेश थापा मगर खेलाइदिए त्यहाँ गो रक्षक सुजन श्रेष्ठ हरिश थापा यो क्रस सन्देश थिए दुवै टिमका जर्सी लगभग उस्तै देखेको कारणले यहाँ जर्सी चेन्ज गरिएको छ विपिन सन्देश यो क्लियर आदेश आदेश साइड बन्न पुगे यहाँ चैनपुरको लागि साजन श्रेष्ठ हाकु अञ्जन चौधरी अञ्जन अञ्जनको यो बलमा कुनै पेस देख्न सकेन हामीले अगेन सौरभ अञ्जन विपिन यो निकै प्यारल सर थियो यहाँ सञ्जीव सञ्जीव श्रेष्ठ दिवस राव निकै अलर्ट भएर बस्नुपर्ने देखिन्छ हामीले चैनपुर एफसीको गोल रक्षक विपिन सन्देश सन्देश श्रेष्ठ मुभ देखाउँदै लेफ्ट फ्ल्याङ्कबाट सन्देश सन्देशको यो क्रस उचित रहन सकेन यहाँ दिवस रावल सौरभ सौरभ लामा निकै जोसिए हो नि
लङ ट्राई गर्न खोजेका थिए। अञ्जन चौधरी गोडक सेक टिम गुप्ता सञ्जीव आयुष थापा सुजन सुजन श्रेष्ठ आयुष साहिल तामाङ साजन अञ्जन तामाङ गोडक सेक टिम कप्तान सञ्जीव आयुष थापा साहिल सौरभ देखेलाइदिए त्यहाँ मौका बन्न सक्थ्यो यहाँ आदेश राणा मगर थिए लिने छ यहाँ सन्देश सन्देशको यो क्रस एन्ड आयुष सुजन सुजन पुगेका थिए त्यहाँ आयुष थापा पछाडि थिए उनलाई साहिल आदेश आयुष सुजन सुजन श्रेष्ठ राइट फ्ल्याङ्कबाट सुजन एन्ड आयुष इलेभेन भर्सेस इलेभेन त्यहाँ आयुष थापा राम्रो क्लियर सुजन श्रेष्ठ हाकु एकखण्ड केक लिने छ यहाँ हाकु एन्ड ओ माई गॉड यो ब्याड लक मान्नुपर्छ नयाँ बस्तीको लागि बारमा ठोकिएर दिवस रावल इजी कलेक्ट गर्न पुगे विपिन कडेल सौरभ एन्ड यो क्लियर सञ्जीव देखेलाइदिए त्यहाँ सौरभ थामा अञ्जन चौधरी अञ्जनको यो क्रस हाकु अगेन दिवस राव विश्वास गर्न पुगे यहाँ आदेश आदेश लेफ्ट फुटेड ट्राई गरेका थिए उनले अञ्जन चौधरी विपिन हरिश थापा आदेश सौरभ टिम कप्तानको यो स्विच सुजन हाकु थिए त्यहाँ अञ्जन चौधरी अञ्जन ब्याग खेलाइदिए सौरभ सौरभ सञ्जीव सन्देशको लागि यो स्विच सन्देश एन्ड फल रहन पुग्यो सन्देश श्रेष्ठ जसरी भटे आयुष थापा विपिन विपिन सन्देश सन्देशको यो क्रस उचित रहन सकेन समर श्रेष्ठ सञ्जीव अञ्जन चौधरी सुजन थिए त्यहाँ डिसेम्बर 7 साजन श्रेष्ठ
सबिन गुरुङ यो ट्रेन यो अफ साइड भन्ने चाहिँ यहाँ सबिन गुरुङ अफ साइड पोजिसन भन्न पुग्यो सौरभ अन्जन ब्याग खेलाइदिए त्यहाँ राप्ती नैवास युवा क्लबद्वारा आयोजन गरिएको यो 9S साइड खुल्ला नकआउट फुटबल प्रतियोगिताको हामी अन्तिम दोस्रो गेम अवलोकन गरिरहेका छौँ यानि कि आजको यो दोस्रो गेम दोस्रो सेमी फाइनल रहनेछ हिजो हामीले अवलोकन गरेका थियौँ पहिलो सेमी फाइनल एफसी मेन्था भर्सेस जयमन कामना युवा क्लब बिच 3-2 अग्रता लिएर एफसी मेन्था फाइनल प्रवेश गरिसकेका छन् त्यहाँ सञ्जीव यहाँ मिस पास गर्न पुगे सञ्जीव विपिन कडेल विपिनको यो सर्ट इजिली कलेक्ट गरिदिए त्यहाँ आदेश राणा मगर यो बललाई लिन सकेनन् त्यहाँ अन्जन सन्देश लङ स्विच थिए त्यहाँ साहिल सौगात आदेश राणा मगर बललाई लिन सकेन त्यहाँ निकै लङ खेलाइदिए उनको रनिङले बललाई लिन सकेन सौरभ विपिन सन्देश श्रेष्ठ अन्जन चौधरी अन्जन सुजन हाकु निष्पास गर्न पुगे अब साइड पोजिसन बन्न पुगे त्यहाँ आदेश राणा मगर चैनपुर एफसीका लागि सौरभ अन्जन अन्जन मिस पास गर्न पुग्यो सौरभ अन्जन साजन श्रेष्ठ राम्रो भेट त्यहाँ आफै ट्राई गरिदिए निकै लङ ट्राई थियो यहाँ सबिन गुरुङ सन्देश सबिन गुरुङ फल गर्न पुगे त्यहाँ पुस गर्न पुगे सन्देश खोला डिफेन्डर लाइन भएको छ राप्ती युवा क्लबको लागि राप्ती नयाँ बस्ती युवा क्लबको लागि टिम कप्तान लङ लिइदिए सन्देश दियस गुरुङ क्लियर यो सौगात थिए त्यहाँ यो बललाई लिन सकेन सौगातले सन्देश सौरभ मिडमा छन् सौरभ यो स्विच विपिन सौरभ अन्जन साइड पोजिसन बन्न पुग्यो अन्जन विपिन कडेल यहाँ आफ्नो टिममेटसँग एग्रेसिभ देखिरहेका छौँ हामी उनको इसारालाई बुझेनन् आफ्नो टिममेटले साहिल तामाङ मिस बन्न पुग्यो त्यहाँ हाकु अजित गुरुङ थिए त्यहाँ अजितको यो स्विच सञ्जीव विपिन कडेल मिस पास यहाँ साजन श्रेष्ठ आयुष थापा यो ट्रेन लिने छन् आयुष स्पास गर्न पुगे यहाँ गुरुङ सबिन गुरुङ सन्देश अन्जन चौधरी 1-2 कम्बिनेसन सौरभ अन्जन सन्देश खोला अन्जनको यो लेफ्ट फुटेड सर्ट
र फ्ल्याङबाट थिए। अनि आफ्टर ट्राई गरेँ तर निश्चित दिशा भने दिन सकेन त्यहाँ अञ्जन चौधरीले। सञ्जीव हाकु सुजन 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 श्रेष्ठ यहाँ हाकु सन्देश सन्देश गुरु सन्देश लामा दिया से है सबिन सबिन मूव बनाऊ दें सौरभ बैक टू देव गुरु टीम कप्तान देव गुरु मिस पास करना पुगे यहाँ गोरक्षक समर श्रेष्ठ विपिन कड़ेल लेफ्ट फ्लैंक बाट संदेश संदेश को यो मूव दियस गुरु देव गुरु देव कड़ेल अंजन चौधरी अंजन को यो क्रॉस संदेश एंड हाकु ओ माय गॉड संदेश आफै लिन सक्थे यहाँ संदेश श्रेष्ठ उनी आफै लिन सक्थे हाकु यहाँ मिस गर्न पुगे सबिन निकै इजी बल दुबै टिमबाट सौगात थिए उनी निकै फ्री देखिन्थे त्यहाँ तर यो बललाई भने जारी छुपाउन सकेनन् उनले यो ठुलो गल्ती गर्न सक्यो उनले ठुलो गल्ती गर्न पुगे सौगात निकै इजी लिन सक्थे साहिल तामा साहिल बैक बॉल को इशारा यहाँ विपिन खड़ेल विपिन आखु अंजन चौधरी अंजन अंजन अञ्जन चौधरीले कुनै पनि गल्ती गरेनन् यहाँ फिनिसिङ दिनको लागि निकै राम्रो फिनिसिङ दिन सके यहाँ अञ्जन चौधरी आफ्नो टिमलाई 1-0 अग्रता दिलाउन सफल भए यहाँ अञ्जन चौधरी सुजन श्रेष्ठ हाकु ठुलो मिस्टेक गर्न पुगेका थिए सन्देश श्रेष्ठ केही क्षण अगाडि ठुलो मिस्टेक गर्न पुगेका थिए र यसपालि भने अञ्जन चौधरीले कुनै पनि मिस्टेक गरेनन् त्यहाँ कुनै गल्ती गरेनन् कुनै हतार गरेनन् उनले निकै राम्रो फिनिसिङ दिन सके अञ्जन चौधरी सन्देश ओ माय गॉड सन्देश श्रेष्ठ दिवस रावल उनले कुनै पनि मौका पाएनन् त्यहाँ बललाई लिनको लागि अञ्जन चौधरी अगेन ब्याक टु देव गुरुङ देव लङ स्विच यहाँ सौगात गुरुङ आदेश सबिन गुरुङ देव गुरुङ
सुजन हाकु हाकु अगेन यहाँ आफै दिए सन्देश पासको इन्तजारमा थिए त्यहाँ सौरभ आदेश राणा मगर आदेश देव गुरुङ सौरभ हाकु मिस पास गर्न पुगे साहिल ब्याक टु दियस साहिल तामा मिस पास गर्न पुगे साहिल सौगात पासको इन्तजारमा थिए त्यहाँ विपिन कडेल विपिन हाकु छ नि यहाँ राज थापा हेज क्लियर गरिदिए सञ्जीव श्रेष्ठ सञ्जीवको यो थ्रोइन अञ्जन चौधरी ब्याक टु देव गुरुङ देवको यो क्रस अगेन ओ सन्देशको यो देवको यो क्रस अगेन दिवस झुकिन पुगे त्यहाँ दिवस सँगसँगै दिवस सँगसँगै दिवस रावल पनि झुकिन पुगे गोलरक्षक यो सुसाइड गोलसँगै 2-0 ले अग्रता लिएका छन् यहाँ राति नयाँ बस्ती छिरिङ देव गुरुङ सञ्जीव सौरभ सुजन हाकु अञ्जन चौधरी सन्देश सन्देश श्रेष्ठ एन्ड विपिन कडेल डिएस गुरुङ कडेल एन्ड सन्देश गला मिसअन्डरस्ट्यान्डिङ हुन पुगे त्यहाँ दुईजनाको मुभ सबिन गुरुङ राइट फ्ल्याङमा यहाँ आदेश बललाई लिन सकेनन् आदेश राणा मगर देव गुरुङ हाकु सञ्जीव सौरभ सन्देश श्रेष्ठ अञ्जन चौधरी समर श्रेष्ठ समर श्रेष्ठ यहाँ खतरा हुन सक्थ्यो मुभ देखाउँदै थिए सन्देश श्रेष्ठ समर श्रेष्ठ एन्ड साजन निकै इजी लिएका थिए यहाँ समर श्रेष्ठ गोलरक्षक राति नयाँ बस्तीको लागि देव सञ्जीव सन्देश श्रेष्ठ हाकु सञ्जीव सञ्जीवको यो क्रस एन्ड दिवस रावल एजी कलेक्ट गरिदिए समर अञ्जन चौधरी देव गुरुङ
अन्जन विपिन खडे विपिनको यो स्विच आयुष साजन सञ्जीव हाकु स्टिल हाकु विपिन खडे सौरभ सौरभ यहाँ ढिला गरिदिए अन्जन अगाडि बढेका थिए सर्टको लागि तर यो सर्ट लिन सकेनन् उनले सौरभ आइपुग्यो बिचमा त्यहाँ सौरभ अन्जन चौधरी सन्देश सौरभ ब्याक टु गुरुङ देव गुरुङ हाकु सन्देश एन्ड हाकु मिसअन्डरस्ट्यान्डिङ अन्जन चौधरी अगेन विपिन कडेल विपिन ब्याक टु सन्देश सन्देश बललाई लिन सकेन कन्ट्रोल गर्न सकेन त्यहाँ सौगात गुरुङ देव गुरुङ डिफेन्डर लाइनबाट एन्ड टिम कप्तान उनी सौगात गुरुङ सौगात गुरुङ यो कन्ट्रोल गर्न सकेन यहाँ बललाई ब्याक टु देव सौरभ सञ्जीव अन्जन चौधरी सन्देश यो हुइसलसँगै आजको फिलहाल 2-0 अग्रता लिएर राप्ती नयाँ बस्ती युवा क्लबले अग्रता लिएका छन् यहाँ हामी केही क्षणको विश्राम पछाडि फेरि फर्कनेछौँ दोस्रो हाफ लिएर आदरणीय खेल प्रेमी दर्शक महानुभावहरू फेरि हाफको केही विश्राम पछाडि हामी दोस्रो हाफ लिएर फेरि उपस्थित भइसकेका छौँ दोस्रो हाफमा खेल मैदानको दक्षिण भागमा रहेर राप्ती नयाँ बस्ती युवा क्लबले खेल प्रदर्शन गर्नेछन् भने खेल मैदानको उत्तरी भागमा रहेर चैनपुर एफसीले र यो ह्विसलसँगै दोस्रो हाफ स्टार्ट भइसकेको छ सबिन गुरुङ निकै लङ ट्राई गरेका थिए यहाँ तर उनको ट्राई भने टार्गेट अन भने हुन सकेन त्यहाँ समर गुरुङ देव गुरुङ थिए डिफेन्डर लाइनमा साहिल तामाङ आदेश रान मगर ब्याग खेलाइदिए यो स्विच सन्देश अन्जन चौधरी रेड फ्ल्याङमा हाकु सुजन अन्जन चौधरी एन्ड सन्देश अब साइड पोजिसन बन्न पुगे साजन लङ स्विच गरिदिए सबिन गुरुङ सबिन सबिन साहिल तामाङ यहाँ साहिल लेफ्ट फुटेड ट्राई गरेका थिए उनले उनको सर्ट भने उनले निश्चित दिशा बन्न पुगेन बललाई जाली चुमाउन सकेन उनले उनीसँग मौका थियो त्यो मौकालाई सदुपयोग गर्न सकेनन् त्यहाँ साजन सुजन हाकु सुजन श्रेष्ठ हाकु दोस्रो हाफको सुरुवाती समयको यो 2 मिनट टाइममा वर्षा सुरु भएको छ यो यदि यो वर्षा निकै नै लङ टर्मसम्म रहेमा हामीले यो गेमको भरपूर आनन्द लिन सक्ने भने छैन किनभने ग्राउन्ड निकै नै स्लिपी मोडमा पुग्नेछ सौरभ सौरभको यो स्विच त्यहाँ हाकु एन्ड दिवस रावल एज कलेक्ट गरिदिए देव गुरुङ छन् त्यहाँ सौगात गुरुङ पुगेका छन् सौगात ओ माई गड सौगात
यो क्रस गर्नुपर्ने मोडमा थियो सौगात, तर यो क्रस पनि गर्न सकेनन् उनले। सन्देश होला, मिस हुन सक्छ यहाँ सबिन विपिन कडेल थ्रो इन रहनेछ। अब भिच्छ भिच्छ हामी भिच्छ देवगुरु समर श्रेष्ठ मिस पास साहिल साहिल तामाङ आदेश सञ्जीवले कुनै पनि मौका दिएनन् त्यहाँ आदेशलाई। अञ्जन चौधरी यो सुई जहाँ विपिन कडेल साधन श्रेष्ठ सौरभ विपिन कडेल सन्देश होला सन्देशको यत्रो इन सौरभ यहाँ सन्देश सौरभको यो मुभलाई बुझ्न सकेन सन्देशले यहाँ। सबिन गुरुङ सबिनको यो स्विच हाकु सौरभ छन् त्यहाँ। अञ्जन चौधरी यहाँ सन्देश श्रेष्ठ थिए विपिन सौरभ आदेश राणा मगर आदेश लेफ्ट फुटेड ट्राई उनको सर्ट अन टार्गेट भने भन्न सकेन त्यहाँ। देव गुरुङ स्विच गरिदिए आकु अन्जन निकै ढिला गरिदिए त्यहाँ साहिल तामाङ सौरभ सौरभको यो स्विच त्यहाँ कोही पनि आफ्नो टिममेटलाई लिन सकेनन् पाउन सकेनन् उनले उनको यो स्विचमा। सबिन गुरुङ अब साइड पोजिसन बन्न पुगे त्यहाँ देव गुरुङ यो साइड बललाई लिनेछ नि यहाँ देव गुरुङ देवको यो स्विच साधन श्रेष्ठ छन् त्यहाँ लेफ्ट फ्ल्याङमा साहिल तामाङ साहिल सञ्जीवको यो क्लियर दिवस रावल सञ्जीव सौरभ सञ्जीव लेफ्ट फ्ल्याङमा यहाँ विपिन कडेल बललाई लिन सकेन विपिन साहिल दियोस् सबिन गुरुङ यो स्विच आदेश सन्देश श्रेष्ठ अञ्जन चौधरी सन्देश होला सौरभ यसलाई चाहिँ पछाडि राख्नु भनेर यता घुमाउँछ विपिन विपिनको यो स्विच सञ्जीव टिममेटलाई लिन सकेनन् त्यहाँ। सौगात सौरभ सन्देश सन्देश यहाँ मुभ देखाउन खोजिरहेका थिए र बिट गर्न सकेनन् त्यहाँ आदेश राणा मगर सञ्जीव अञ्जन चौधरीको यो स्विच थियो त्यहाँ निकै क्विक स्विच डिफेन्डर लाइनबाट त्यहाँ जर्सी नम्बर 5 राम्रो डिफेन्डरको भूमिका गौरव लामा सन्देश श्रेष्ठ सञ्जीव सञ्जीवको यहाँ कुनै पनि पास आफ्नो टिममेटलाई पनि बन्न सकेन। सन्देश
सौरभ सबिन साहिल तामाङ साहिल अञ्जन चौधरी मिस पास गर्न पुगे सन्देश श्रेष्ठ साहिल तामाङ आदेश आदेश राणा मगरको अब साइड पोजिसन बन्न पुग्यो चैनपुर एफसीका लागि पहिलो परिवर्तन रहने चाहिँ यहाँ समीन समीन गुरुङ सौगात सौगातको यो क्रस उचित भने रहन सकेन टिममेटलाई लिन सकेनन् उनले सन्देश ब्याक टु सौरभ विपिन कडेल यो स्विच त्यहाँ हाकु सन्देश श्रेष्ठ दिवस रावल यो पहिलो खेलाडी परिवर्तन रहनेछ सौगात गुरुङ खेल मैदान बाहिरिँदैछन् भने जर्सी नम्बर 12 असीम दराई खेल मैदान प्रवेश गरेका छन् असीम दराई सब्स्टिट्युट प्लेयर उनी निकै फुर्तिला देख्छौँ हामी आदेश बललाई लिन सकेन नेहा विपिन कडेल गौरव क्लियर गरिदिए त्यहाँ हाकु सबै साधन साहिल साइड पोजिसन बन्न पुग्यो सन्देश श्रेष्ठ विपिन विपिन कडेल ग्राउन्ड बल देख्न सक्यो विपिन कडेलको यो सर्टमा हामीले असीम साजन श्रेष्ठ साजनको यो क्रस अगेन अफ साइड बन्न पुगे त्यहाँ अफ साइडको इसारा विकल छेत्री एसिस्टेन्ट रेफ्री 2 उनले खेल मैदानको दक्षिण भाग सम्हालिरहेका छन् देव गुरुङ टिम कप्तान सञ्जीव सुजन श्रेष्ठ हाकु सञ्जीव सञ्जीवको मिस पास यहाँ सञ्जीव ब्याक टु देव गुरुङ देवको यो लङ स्विच विपिन कडेल बललाई लिन सफल भए त्यहाँ विपिन कडेल सन्देश श्रेष्ठ अगेन सन्देश यहाँ बललाई दिशा दिन सकेनन् अर्को खेलाडी परिवर्तनको सङ्केत यहाँ चैनपुर एफसीको लागि जसिम 9 डिएस गुरुङ खेल मैदान बाहिरिँदैछन् भने जर्सी नम्बर 4 सुदीप दराई असीम दराई त्यहाँ साहिल तामाङ साहिलको लङ स्विच साजन एन्ड समरले क्विक डिसिजन लिइदिए त्यहाँ सेभको प्रयास गरेको भए त्यहाँ खतरा हुन सक्थ्यो उनले पन्च गरेर क्लियर गरिदिए ब्याक टु सबिन गुरुङ मुभ देखाउँदै सबिन फल बल रहनेछ यहाँ सबिन गुरुङ मुभ देखाउँदै थिए 1-2 परेका थिए त्यहाँ फल गर्न पुगे राम्रो यार्डबाट फ्री किकको मौका चैनपुर एफसीको लागि चैनपुर एफसी यो मौकालाई सदुपयोग गर्न सकेमा कमब्याक हुनलाई सजिलो हुन सक्छ यहाँ
चैनपुर एफसी का तीनजना प्लेयर हामी देख्न सक्छौं, साइल तामा, सबिन गुरुङ, साजन श्रेष्ठ। कसले लिने छ यो सेट पीस? साइल। साइल को यो फ्री किक प्रहार निकै फितल रहन पुग्यो। स्टिल साहिल, असीम दराई, साजन, साहिल लङ ट्राई, साहिल तामा लेफ्ट फुटेड, उनी लेफ्ट फुटेड ट्राई गरेका थिए उनले। देव गुरुङ सञ्जीव, अगेन ब्याक टु देव गुरुङ, सन्देश खलान, साजन श्रेष्ठ छ नि यहाँ। साजन मुभ बनाउन सक्छ, अञ्जन चौधरी, यो अञ्जन चौधरीको गल्ती हुन सक्थ्यो यहाँ, उनको पास निकै नै कन्फ्युजिङ पास देख्न सकेका थियो अञ्जन चौधरी। डेन्जर जोनबाट पास, ब्याक पास खेलेका थिए अञ्जन चौधरीले। आदेश राणाको यो सटमा कुनै पनि पेस देख्न सकेनौँ हामीले, कुनै असहज वातावरण बनाउन सकेन त्यहाँ समरलाई आदेशको यो सटले। कडेल ब्याक टु गुरुङ, सौरभ, अञ्जन चौधरी, कडेल यहाँ, विपिन कडेलको यो पास लिन सकेन सञ्जीव। गौरव, गौरवको यो थ्रो इन, फल गर्न पुग्यो, थ्रो इनमा फल गर्न पुग्यो गौरव। चैनपुर एफसीका उनी निकै हतारिएका थिए। नयाँबस्ती युवा क्लबको लागि भने कुनै हतार छैन, आफ्नो खातामा अलरेडी 2 गोल गरिसकेका छन्। गौरव अगेन, यसपालि भने गौरवको थ्रो इन फल भने रहन पुगेन त्यहाँ। सञ्जीव, देव गुरुङ, सन्देश श्रेष्ठ, सुदीप, सन्देश होला, लङ थ्रो इन, असीम राय, सुदीप, देव गुरुङ, देव, देव मिस गर्न सक्छ यहाँ, देव गुरुङ, साजन, साजन श्रेष्ठ, राम्रो बचाउ देख्न सक्यो हामीले त्यहाँ। समर श्रेष्ठ गोलरक्षक जसिमा 22, सबिन गुरुङ, सबिन गुरुङको यो स्विच आफ्नो टिममेटलाई भने लिन सकेनन् उनले, उनको यो स्विचले। सन्देश, सन्देश लान थ्रो इन लिने छन्, सन्देशको थ्रो इन, ब्याक थ्रो इन यहाँ, टिम कप्तान देव गुरुङ, अञ्जन चौधरी, अञ्जन, सञ्जीव, विपिन कडेल, 1-1 को कम्बिनेसन। हाकु राइट फ्ल्याङबाट, हाकु राम्रो मुभ, हाकु एन्ड सन्देश, सन्देश श्रेष्ठ अगेन यो बललाई लिन सकेनन् उनले, आज निकै नै चान्सहरू गुमाइरहेका छन्। सन्देश यसपालि भने असीम राय, सौरभ, हाकु, अञ्जन चौधरी, अञ्जन, अञ्जन चौधरी राइट फुटमा उनको के प्रब्लम देख्न सक्छौँ हामी। देव, अञ्जन चौधरी, सुदीप,
आफ्नो टिममेटको पोजिसन रिड गर्न सकेन यहाँ सुदीपले, मिस पास गर्न पुगे। श्रेणको अवसर रहनेछ यहाँ राप्ती नयाँ बस्तीको लागि। सन्देश सन्देश टु सन्देश थिए सौरभ, सन्देश आदेश राणा मगर हाकु अञ्जन चौधरी अफसाइड बन्न पुगे यहाँ। समीन साधन श्रेष्ठ हाकुस हाकु की अख्रास हाकु की अप्रहार दिवस रावल सुजन श्रेष्ठ हाकु त्यहाँ इन्जोर अवस्था देख्न सक्छौँ हामीले। राइट फुटमा खेल फेनिक अवस्था देखिरहेका छौँ। दोस्रो हाफको हामी 20 मिनटको गेम अवलोकन गरिरहेका छौँ। सुदीप सुदीप दराईको यो क्रस उचित रहन सकेन। देव गुरुङ ब्याक टु देव, सौरभ पोजिसनिङ मिलाउँदैछ नि यहाँ। देव गुरुङ अञ्जन चौधरी देव देवको यो स्विच सन्देश सन्देश यो बललाई लिन सकेन नि यहाँ। सिम अञ्जन चौधरी सौरभ देव गुरुङ विपिन खडेल असीम दराई साधन श्रेष्ठ साहिल अञ्जन चौधरी देव गुरुङ सन्देश सुदीप दराई ट्याकल गर्न पुगे त्यहाँ। सुदीप दराई ब्याक थ्रो इन देव गुरुङ देवको स्विच सबिन साहिल तामाङ सञ्जीव साहिल आफै लिएका थिए यहाँ ब्लक गर्न पुगे त्यहाँ। सौरभ साहिल तामाङ सबिन विपिन विपिन कडेल हाकु सुजन अञ्जन चौधरी विपिन कडेल डिफेन्डर लाइनबाट जर्सी नम्बर 3 ब्लक गर्न पुगे त्यहाँ। अजित गुरुङ थिए विपिन अजित गुरुङ आदेश राणा मगर
देव गुरुङ सन्देश सन्देश श्रेष्ठ सबिन साइड साइड मुभ बनाउँदै यहाँ समर श्रेष्ठ सौरभ सन्देश खोला साधन श्रेष्ठ आदेश राणा मगर आदेश राणा मगरको यो क्रस यहाँ उचित रहन सकेन अनि क्रस गर्न सकेनन् सुजन हाकु विपिन कडेल सुजन हाकु गौरव तामाङ गौरवको यो क्लियर यो विश्वसँगै आज गेम यही समाप्त भएको छ 2-0 अग्रता लिएर नेवसी युवा क्लब राति नेवसी युवा क्लब फाइनल प्रवेश गर्न सफल भएको छ कङ्ग्रेचुलेसन हामी भोलि रेस्ट पछाडि 21 गते नयाँ बस्ती युवा क्लब भर्सेस एफसी मेन्थाको फाइनल गेम हेर्नेछौँ